अन्माउदार धरधरी रोइन् केकी, वर्षाले पनि कैयौको दिल तोडेर गुपचुप कसिन् लगनगाठो। सबस्त एन्टरटेनमेन्ट। नमस्कार दर्शकवृन्द, स्वागत छ यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। हिजो वैशाख 8 गते बिहीबार काठमाडौँको थापासे स्थित ग्रान्डे भिला अपार्टमेन्टमा अभिनेत्री केकी अधिकारीले प्रेमी रोहित तिवारीसँग विवाह गरेकी छन्। परिवारका सदस्य र निकट आफन्त तथा साथीहरूको उपस्थितिमा उनीहरूको विवाह कार्यक्रम सम्पन्न भएको थियो। फेसबुकमा आफ्नो विवाहको फोटोहरू सार्वजनिक गर्दै अभिनेत्री केकी अधिकारीले लेखेकी छन्, आजका दिनसम्म मलाई कलाकारको रूपमा दिनुभएको माया, सद्भाव र समर्थनप्रति हार्दिक आभारी छु। कलाकारका रूपमा मेरा हरेक उतार चढावको साक्षी बन्नु भएकोमा मेरा प्रिय दर्शकसँग मेरो विवाहको शुभ समाचार बाँड्न पाउँदा अत्यन्तै हर्षित छु। जीवनको नयाँ अध्याय सुरु गर्दै गर्दा म र मेरो जीवन साथीले उपहार स्वरूप यहाँहरूको आशीर्वादको अपेक्षा गरेका छौँ। यहाँहरूको माया, साथ र सद्भाव हामीप्रति सदैव कायम रहने कुरामा हामी विश्वस्त छौँ। निकै गोप्य रूपमा केकी र रोहितले बुधबार मेहेन्दी उत्सव गरेका थिए। 1 वर्षदेखिको प्रेमलाई उनीहरूले बिहेमा परिणत गरेका हुन्। बुधबार नै उनीहरू बीच बिहे भएको हल्ला चलेको थियो, तर हल्लालाई गलत प्रमाणित गर्दै उनीहरूले मेहेन्दीको तस्बिर सार्वजनिक गरेका थिए। केकीको बिहे ग्रान्डी अपार्टमेन्ट भित्र भएको थियो। यो अपार्टमेन्टमा उनका श्रीमान रोहित तिवारी बस्दै आएका छन्। रोहित बस्दै आएको अपार्टमेन्टको गोप्य स्थानमा बिहे सम्पन्न भएको थियो। बिहेमा करिब 100 जना पाहुनाहरू उपस्थित थिए। केकीले चलचित्र क्षेत्रका नजिकका साथीहरूलाई समेत बिहेमा बोलाएकी थिइनन्। केकीको बिहेमा उपस्थिति पाहुनाहरूलाई मोबाइलबाट समेत फोटो वा भिडियो खिच्न बन्देज लगाइएको थियो। अफिसियल फोटोग्राफर बाहेक अरूले केकीको बिहेको कुनै पनि दृश्य र तस्बिर कैद गर्न पाएनन्। अफिसियल फोटोग्राफरहरूसँग पनि आफूले चाहेको भन्दा अन्य फोटो सार्वजनिक गर्न नपाउने गरी केकीले सम्झौता गरेकी छिन्। यसैले उनले बिहीबार 3 वटा मात्र फोटो सार्वजनिक गरेकी छिन् भने अन्य फोटो क्रमिक रूपमा सार्वजनिक गर्ने उनको तयारी छ। बुझे अनुसार बिहेमा दुलही अन्माउने क्रममा केकी रोएकी थिइन्। परिवारसँग छुट्टिनु पर्दाको पीडा उनको आँखामा स्पष्ट देखिन्थ्यो। स्रोतले भन्यो, केकी बिहे अवधिभर निकै खुसी थिइन्, तर अन्माउने बेलामा उनले आँसु रोक्न सकिनन्। सोर चलचित्रबाट नेपाली रजतपटमा पाइला टेकेकी अभिनेत्री केकी अधिकारी आफ्नो अभिनय र बौद्धिकताले सबैमाझ परिचित छिन्। शान्त स्वभाव, गहकिला तर्क र जीवन्त अभिनय गर्न सक्ने केकीको पहिचान हो। उनको रिल जीवन जति दर्शक र साथीमाझ खुल्ला छ, व्यक्तिगत जीवन उति नै अदृश्य। आफ्नो व्यक्तिगत जीवनलाई गोप्य राख्न चाह राख्ने केकीको जीवन साँच्चै नै अदृश्य रहेको छ। उनका निकटका साथी पनि उनको प्रेम जीवनको खबरबाट निकै टाढा रहेका थिए। यतिसम्म कि उनको वैवाहिक जीवन पनि दर्शक र सञ्चारकर्मीका लागि मात्र होइन, उनका निकट साथीका लागि पनि सरप्राइज रह्यो। व्यक्तिगत जीवन किन यति गोप्य राख्छिन् केकी भन्ने विषयमा एकपटक हामीले उनकै सबैभन्दा निकट साथी रिमा विश्वकर्मालाई प्रश्न गरेका थियौं। उनको जवाफ थियो, आफ्नो व्यक्तिगत जीवन कति गोप्य राख्ने आफ्नो रोजाइ हो। केकी एकदमै प्राइभेट बस्ने मान्छे हो। म एकदमै व्यक्तिगत रूपमा परिचित साथी हुँ, तर पनि हरेक कुरालाई कसरी मिलाएर राख्ने त्यो कुरामा केकीबाट सिक्न जरुरी छ। केकीले आफ्नो व्यक्तिगत जीवनलाई गोप्य मात्र राखिनन्, आफ्नो विवाहलाई समेत गोप्य राखिन्। सबैको लागि सरप्राइज दिँदै केकीले प्रेमी रोहित तिवारीसँग विवाह गरिन्, त्यो पनि अति नै गोप्य तरिकाले। यतिसम्म कि उनको बिहेमा आएका अतिथिको फोन समेत अफ गर्न लगाइएको थियो। एक अपार्टमेन्टमा उनको विवाह निकै भव्य तरिकाले सम्पन्न भएको बताइएको छ। पारिवारिक व्यक्तिको साथमा एकदम कम व्यक्तिको उपस्थिति विवाहमा थियो। केकीको इच्छा पनि यस्तै विवाहको थियो। उनी आफ्ना नजिकका साथीसँग पनि म यस्तो तरिकाले विवाह गर्छु जुन सुनेर सरप्राइज तिमीहरू पनि हुनेछौ भन्ने गर्थिन्। सबैलाई सरप्राइज दिएर केकीले सोचेको जस्तै विवाह गरिन्। को हुन् त केकीका श्रीमान रोहित तिवारी? केकीका श्रीमान रोहित तिवारी व्यवसायी हुन्। हाम्रो बजार.com का सीईओ तथा फूड मारियोका सह संस्थापक र सीईओ हुन्। उमेरले 30 पुगेका, आफ्नै बलबुतामा व्यवसाय सुरुवात गरेका रोहित युवा उद्यमी माझ परिचित नाम हो। उनी फोर्ब्स अवार्ड विजेता हुन्। उनले 2 वर्ष अगाडि 30 वर्ष मुनिका 30 एसियालीमा आफ्नो नाम फोर्ब्समा लेखाएका हुन्। उनी इलेक्ट्रोनिक इन्जिनियर र व्यवसायी हुन्। रोहित कलेज पढ्दैदेखि व्यवसायिक बनेको उनको बारेमा रिसर्च गर्दा भेटिने गरेको छ। उनले सोलर कम्पनी सुरुवात गरेका थिए। बाख्रा पालन व्यवसायमा पनि उनी सक्रिय रहेका थिए। लोड सेडिङको अन्त्यसँगै उनको सोलर कम्पनी घाटामा गएर बन्द भएको थियो।
उनले विभिन्न योजना असफल भएपछि फुड मारियोको सुरुवात गरेका थिए। उनले घरका भान्सामा पाकेका खानाको लागि बजारको व्यवस्थापन गरेका छन्। नायिका केकी अधिकारीले गुपचुपमा बिहे गरेको खबर नसेलाउँदै अर्की नायिका वर्षा शिवाकोटी आज वैवाहिक जीवनमा बाधिएकी छिन्। निकै गोप्य राखिएको उनको वैवाहिक समारोहमा आफन्त र परिवारका सदस्य मात्र उपस्थित छन्। वर्षाले अमेरिकामा रहँदै आएका आशिष गेलालसँग बिहे गरेकी हुन्। वर्षाको यो मागी विवाह हो। वर्षा परिवारले आशिषसँग बिहेको कुरा अगाडि बढाएपछि केही हप्ता अगाडि अमेरिका गएकी थिइन्। अमेरिकाबाट फर्किए लगतै उनी वैवाहिक जीवनमा बाँधिने निर्णय गरेकी हुन्। वर्षाको विवाह एक भिलामा भइरहेको छ। वैवाहिक समारोहलाई गोप्य राख्न वर्षाले निकै प्रयास गरेकी छिन्। वर्षाका जीवनसाथी आशिष इन्जिनियर हुन्। उनको घर नेपालमा बालुवाटारमा रहेको स्रोतले बतायो। परिवारका एकमात्र छोरा आशिषले अमेरिकामा निकै ह्यान्डसम पारिश्रमिकमा काम गरिरहेका छन्। आशिष मोडलद्वय प्रिज्मा र प्रिन्से खतिवडाका आफन्त समेत हुन्। त्यसैले बिहेमा प्रिज्मा र प्रिन्से समेत उपस्थित छन्। अनमाउदार धरधरी रोइन् केकी। वर्षाले पनि कैयौंको दिल तोडेर गुपचुप कसिन् लगनगाठो। सबस्त एन्टरटेनमेन्ट। नमस्कार दर्शकवृन्द, स्वागत छ यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। हिजो वैशाख 8 गते बिहीबार काठमाडौँको थापासे स्थित ग्रान्डे भिला अपार्टमेन्टमा अभिनेत्री केकी अधिकारीले प्रेमी रोहित तिवारीसँग विवाह गरेकी छन्। परिवारका सदस्य र निकट आफन्त तथा साथीहरूको उपस्थितिमा उनीहरूको विवाह कार्यक्रम सम्पन्न भएको थियो। फेसबुकमा आफ्नो विवाहको फोटोहरू सार्वजनिक गर्दै अभिनेत्री केकी अधिकारीले लेखेकी छन्, आजका दिनसम्म मलाई कलाकारको रूपमा दिनुभएको माया, सद्भाव र समर्थनप्रति हार्दिक आभारी छु। कलाकारका रूपमा मेरा हरेक उतार चढावको साक्षी बन्नु भएकोमा मेरा प्रिय दर्शकसँग मेरो विवाहको शुभ समाचार बाँड्न पाउँदा अत्यन्तै हर्षित छु। जीवनको नयाँ अध्याय सुरु गर्दै गर्दा म र मेरो जीवन साथीले उपहार स्वरूप यहाँहरूको आशीर्वादको अपेक्षा गरेका छौँ। यहाँहरूको माया, साथ र सद्भाव हामी प्रति सदैव कायम रहने कुरामा हामी विश्वस्त छौँ। निकै गोप्य रूपमा केकी र रोहितले बुधबार मेहेन्दी उत्सव गरेका थिए। 1 वर्षदेखिको प्रेमलाई उनीहरूले बिहेमा परिणत गरेका हुन्। बुधबार नै उनीहरू बीच बिहे भएको हल्ला चलेको थियो, तर हल्लालाई गलत प्रमाणित गर्दै उनीहरूले मेहेन्दीको तस्बिर सार्वजनिक गरेका थिए। केकीको बिहे ग्रान्डी अपार्टमेन्ट भित्र भएको थियो। यो अपार्टमेन्टमा उनका श्रीमान रोहित तिवारी बस्दै आएका छन्। रोहित बस्दै आएको अपार्टमेन्टको गोप्य स्थानमा बिहे सम्पन्न भएको थियो। बिहेमा करिब 100 जना पाहुनाहरू उपस्थित थिए। केकीले चलचित्र क्षेत्रका नजिकका साथीहरूलाई समेत बिहेमा बोलाएकी थिइनन्। केकीको बिहेमा उपस्थिति पाहुनाहरूलाई मोबाइलबाट समेत फोटो वा भिडियो खिच्न बन्देज लगाइएको थियो। अफिसियल फोटोग्राफर बाहेक अरूले केकीको बिहेको कुनै पनि दृश्य र तस्बिर कैद गर्न पाएनन्। अफिसियल फोटोग्राफरहरूसँग पनि आफूले चाहेको भन्दा अन्य फोटो सार्वजनिक गर्न नपाउने गरी केकीले सम्झौता गरेकी छिन्। यसैले उनले बिहीबार 3 वटा मात्र फोटो सार्वजनिक गरेकी छिन् भने अन्य फोटो क्रमिक रूपमा सार्वजनिक गर्ने उनको तयारी छ। बुझे अनुसार बिहेमा दुलही अन्माउने क्रममा केकी रोएकी थिइन्। परिवारसँग छुट्टिनु पर्दाको पीडा उनको आँखामा स्पष्ट देखिन्थ्यो। स्रोतले भन्यो, केकी बिहे अवधिभर निकै खुसी थिइन्, तर अन्माउने बेलामा उनले आँसु रोक्न सकिनन्। सोर चलचित्रबाट नेपाली रजतपटमा पाइला टेकेकी अभिनेत्री केकी अधिकारी आफ्नो अभिनय र बौद्धिकताले सबैमाझ परिचित छिन्। शान्त स्वभाव, गहकिला तर्क र जीवन्त अभिनय गर्न सक्ने केकीको पहिचान हो। उनको रिल जीवन जति दर्शक र साथीमाझ खुल्ला छ, व्यक्तिगत जीवन उति नै अदृश्य। आफ्नो व्यक्तिगत जीवनलाई गोप्य राख्न चाह राख्ने केकीको जीवन साँच्चै नै अदृश्य रहेको छ। उनका निकटका साथी पनि उनको प्रेम जीवनको खबरबाट निकै टाढा रहेका थिए। यतिसम्म कि उनको वैवाहिक जीवन पनि दर्शक र सञ्चारकर्मीका लागि मात्र होइन, उनका निकट साथीका लागि पनि सरप्राइज रह्यो। व्यक्तिगत जीवन किन यति गोप्य राख्छिन् केकी भन्ने विषयमा एकपटक हामीले उनकै सबैभन्दा निकट साथी रिमा विश्वकर्मालाई प्रश्न गरेका थियौं। उनको जवाफ थियो, आफ्नो व्यक्तिगत जीवन कति गोप्य राख्ने आफ्नो रोजाइ हो। केकी एकदमै प्राइभेट बस्ने मान्छे हो। म एकदमै व्यक्तिगत रूपमा परिचित साथी हुँ, तर पनि हरेक कुरालाई कसरी मिलाएर राख्ने त्यो कुरामा केकीबाट सिक्न जरुरी छ। केकीले आफ्नो व्यक्तिगत जीवनलाई गोप्य मात्र राखिनन्, आफ्नो विवाहलाई समेत गोप्य राखिन्। सबैको लागि सरप्राइज दिँदै केकीले प्रेमी रोहित तिवारीसँग विवाह गरिन्, त्यो पनि अति नै गोप्य तरिकाले।
यतिसम्म कि उनको बिहेमा आएका अतिथिको फोन समेत अफ गर्न लगाएको थियो। एक अपार्टमेन्टमा उनको विवाह निकै भव्य तरिकाले सम्पन्न भएको बताइएको छ। पारिवारिक व्यक्तिको साथमा एकदम कम व्यक्तिको उपस्थिति विवाहमा थियो। केकीको इच्छा पनि यस्तै विवाहको थियो। उनी आफ्ना नजिकका साथीसँग पनि म यस्तो तरिकाले विवाह गर्छु जुन सुनेर सरप्राइज तिमीहरू पनि हुनेछौ भन्ने गर्थिन्। सबैलाई सरप्राइज दिएर केकीले सोचेको जस्तै विवाह गरिन्। को हुन् त केकीका श्रीमान रोहित तिवारी। केकीका श्रीमान रोहित तिवारी व्यवसायी हुन्। हाम्रो बजार.com का सीईओ तथा फूड मारियोका सह संस्थापक र सीईओ हुन्। उमेरले 30 पुगेका आफ्नै बलबुतामा व्यवसाय सुरुवात गरेका रोहित युवा उद्यमी माझ परिचित नाम हो। उनी फोर्ब्स अवार्ड विजेता हुन्। उनले 2 वर्ष अगाडि 30 वर्ष मुनिका 30 एसियालीमा आफ्नो नाम फोर्ब्समा लेखाएका हुन्। उनी इलेक्ट्रोनिक इन्जिनियर र व्यवसायी हुन्। रोहित कलेज पढ्दैदेखि व्यवसायिक बनेको उनको बारेमा रिसर्च गर्दा भेटिने गरेको छ। उनले सोलर कम्पनी सुरुवात गरेका थिए। बाख्रा पालन व्यवसायमा पनि उनी सक्रिय रहेका थिए। लोडसेडिङको अन्त्यसँगै उनको सोलर कम्पनी घाटामा गएर बन्द भएको थियो। उनले विभिन्न योजना असफल भएपछि फूड मारियोको सुरुवात गरेका थिए। उनले घर घरका भान्सामा पाकेका खानाको लागि बजारको व्यवस्थापन गरेका छन्। नायिका केकी अधिकारीले गुपचुपमा बिहे गरेको खबर नसेलाउँदै अर्की नायिका वर्षा शिवाकोटी आज वैवाहिक जीवनमा बाधिएकी छिन्। निकै गोप्य राखिएको उनको वैवाहिक समारोहमा आफन्त र परिवारका सदस्य मात्र उपस्थित छन्। वर्षाले अमेरिकामा रहँदै आएका आशिष गेलालसँग बिहे गरेकी हुन्। वर्षाको यो मागी विवाह हो। वर्षा परिवारले आशिषसँग बिहेको कुरा अगाडि बढाएपछि केही हप्ता अगाडि अमेरिका गएकी थिइन्। अमेरिकाबाट फर्किए लगतै उनी वैवाहिक जीवनमा बाँधिने निर्णय गरेकी हुन्। वर्षाको विवाह एक भिलामा भइरहेको छ। वैवाहिक समारोहलाई गोप्य राख्न वर्षाले निकै प्रयास गरेकी छिन्। वर्षाका जीवनसाथी आशिष इन्जिनियर हुन्। उनको घर नेपालमा बालुवाटारमा रहेको स्रोतले बतायो। परिवारका एकमात्र छोरा आशिषले अमेरिकामा निकै ह्यान्डसम पारिश्रमिकमा काम गरिरहेका छन्। आशिष मोडलद्वय प्रिज्मा र प्रिन्से खतिवडाका आफन्त समेत हुन्। त्यसैले बिहेमा प्रिज्मा र प्रिन्से समेत उपस्थित छन्।